कार्यक्रम व्यवस्थित करें हमारा खिलाड़ी हमें समझाई बुझाई हमीर लिया बसाली सके बस का खिलाड़ी यो गतिविधि अप्रिय दुधौली नगरपालिकाको एउटा उल्लासमय चाहिँ के भने जुन यो एउटा चाहिँ कार्यक्रम हो यो मेयर कप यो जुन नगर स्तरीय जुन भएको छ यसमा हामीलाई खुशी छ हार जित एउटाले हुन्छ दुधौली नगरपालिकाले जितेको छ यहाँ कुनै एक आठ भन्ने कुरा छैन हामी 14 वटाले प्रतिस्पर्धा गर्यौँ त 14 वटा मध्येमा चाहिँ के भनेदेखि एकजना एउटा टिमले जित्ने हो जो एक आठ नम्बरले जितेको छ हामीले उहाँहरूलाई बधाई पनि दिइरहेका छौँ सिन्धुलीको दुधौलीमा भएको नगर स्तरीय मेयर कप फुटबल खेलको फाइनलमा दुधौली नगरपालिका वडा नम्बर 1 र दुधौली नगरपालिका वडा नम्बर 8 बीच सौहार्द्र रूपमा खेल भइरहेको थियो खेलमा वडा नम्बर 8 ले वडा नम्बर 1 लाई 1 का विरुद्ध 2 गोल गरी अग्रता लियो र वडा नम्बर 8 मेयर कपको विजेता घोषित भए विजेताको उल्लास मनाउँदै खेल समर्थक र खेलाडी मैदानमा रमाउँदै थिए कुनै एक खेलाडीको हातमा खुल्चियो र धकेला धकेल हुँदै 81 झडपमा परिणत भयो जसबाट प्रहरी चौकीका हवलदार सहित 4 जना घाइते भएका छन् उत्तेजित भिडलाई साम्य पार्नका लागि गएका जनपथ प्रहरी नगर प्रहरी तथा स्वयंसेवकहरू सामान्य घाइते भएका हुन् खेल मैदानभित्र भएको उत्तेजित भिडलाई साम्य पार्नका लागि नेपाल प्रहरी नगर प्रहरी र आयोजकलाई हम्मे हम्मे परेको थियो यसै विषयलाई लिएर निष्पक्ष छानबिन समिति गठन गर्नुपर्ने वडा नम्बर 1 का वडाध्यक्ष गोविन्द पायलले बताउनुभयो मैत्रीपूर्ण खेल भनेर हामीले जुन खालको एउटा आयोजना गरेका छौँ आज फाइनलको दिन उत्सव हुनुपर्ने एउटा उत्साह हामीमा थपिनु पर्नेमा चाहिँ यो खालको गतिविधि चाहिँ यो अलिकति चाहिँ के भने राम्रो होइन यसको लागि खेलाडीमाथि हतपत भएको छ होइन र आयोजक टिमहरू आफै उत्तेजित भएर भिडलाई चाहिँ तपाईँको चाहिँ उचाल्ने काम जुन भइरहेको छ यो विषयमा दुधौली नगरपालिकाले एउटा छानबिन समिति के भने गठन गरेर तत्काल यो विषयमा निर्णय लिनका लागि यहीँ हुनुहुन्छ म प्रमुखज्यूलाई चाहिँ के भने अनुरोध गर्न चाहन्छु यता वडा नम्बर 8 का खेलाडीहरूले प्रथम पुरस्कार सहित रु 50,000 को चेक ट्रफी र मेडल र अन्य वडाका खेलाडीहरूले अबिर पहिरैदै गर्दा वडा नम्बर 1 का खेलाडीहरूले भने हालको लागि पुरस्कार बहिष्कार गरेको छ आफ्ना खेलाडीहरूको सुरक्षाको कारण देखाउँदै टिम क्याप्टन सुरज श्रेष्ठले निष्पक्ष छानबिन नभएसम्म आफूहरूले पुरस्कार नलिने भन्दै घर गएका थिए नगर स्तरीय मेयर कप जस्तो स्थानीय तहको गौरव बोकेको खेलको सुरुवातदेखि नै दुधौलीमा केही आन्तरिक विवादहरू हुँदै आएको नगर स्रोतले जनाएको छ स्रोतका अनुसार मेयर कपको आयोजना कसले गर्ने भन्ने कुराको विवाद भयो छलफलबाट 14 वडाको खेल संयोजकहरूले आयोजक रहने गरी खेल खेलाउने सम्झौतामा मेयर कप सुरु भएको थियो खेल सुरु भएको बिच बिचमा पनि विवादहरू हुँदै आएको थियो विशेष गरी वडा नम्बर 11, 4, र 9 बीच भएको विवादका कारण एक दिन खेल नै रोक्नु परेको थियो दुधौली नगरका खेलप्रेमी तथा जानकारहरूका अनुसार दुधौली नगरपालिकाले नगर खेलकुद विकास समितिको समयमै गठन नगर्नु नै यो विवादको मूल कारण रहेको भनेका छन् उनीहरूका अनुसार आधिकारिक जिम्मा लिने आयोजक नै नहुँदाको परिणाम भएको हो 14 खेल संयोजक भए पनि आफ्नो वडाले खेल्दै गर्दा आयोजक बसेका संयोजक आफै निष्पक्ष रहन नसक्नु मुख्य कारण रहेको जानकारहरूको भनाइरहेको छ नगर स्तरीय मेयर कप प्रतियोगिताको फाइनल खेल पछाडिको केही दृश्यहरू तपाईँमा हामीले सार्वजनिक गरेका छौँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथै हामीलाई प्रत्यक्ष फोन सम्पर्क मार्फत पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ Vamos a ver
उदौली नगरपालिकामा मेयर साहब उत्तेजित गराउने जुन गतिविधि भएको छ यो अत्यन्त असभ्य नै हो। हाम्रो एउटा मैत्रीपूर्ण खेल भनेर हामीले जुन खालको एउटा आयोजना गरेका छौँ आज फाइनलको दिन उत्सव हुनुपर्ने एउटा उत्साह हामीमा थपिनु पर्नेमा चाहिँ यो खालको गतिविधि चाहिँ यो अलिकति चाहिँ के भने राम्रो होइन। यसको लागि खेलाडीमाथि आरोप भएको छ होइन र आयोजक टिमहरू आफै उत्तेजित भएर भिडलाई चाहिँ तपाईँको चाहिँ उचाल्ने काम जुन भइरहेको छ यो विषयमा दुधौली नगरपालिकाले एउटा छानबिन समिति गठन गरेर तत्काल यो विषयमा निर्णय लिनका लागि यहीँ हुनुहुन्छ। म प्रमुख जुला चाहिँ के भने अनुरोध गर्न चाहन्छु यस्तो खालको चाहिँ के भन्ने गतिविधि हुनु भएन। यस्तो फर्स्ट चिल हुँदा पनि हात हाल्यो एक नम्बरको साथीहरु सबैलाई लाग्यो एक नम्बरको साथीहरु सबैलाई के हो के छोड्दियो होइन कुटेले हरकत देखाउनु भयो झाडा गरेर सेकेन्ड सिट पनि उनीहरूलाई चाहिँ राख्नु देखाउनु भयो देखाउनु हैन। खेलाडीहरू अनुशासित भएर बसिरहेका थिए यहाँ देरी हैन उहाँहरू बसिसके पछाडी फेरि पछाडि आएर हामीलाई किन भएको चाहिँ हातपात गर्नु मेयर साहब बोलिरहनु छ मेयर साहब बोलिरहनु छ मेयर साहबले भनिरहनु छ हामीले के गर्ने हो यार भाइ विधानमा के छ खेलको विधान के छ खेल भनेको हेर्ने सेक्टर हो नि त हामी एउटा कार्यक्रमलाई चाहिँ एउटा व्यवस्थित गरेर हाम्रा खेलाडीहरूलाई चाहिँ ल हामीले सम्झाइ बुझाइ हामीले ल्याएर चाहिँ के बसालिसकेपछि बसेका खेलाडीहरूलाई चाहिँ यो गतिविधि चाहिँ के भने अप्रिय छ। दुधौली नगरपालिकाको एउटा उल्लासमय चाहिँ के भने जुन यो एउटा चाहिँ कार्यक्रम हो यो मेयर कप यो जुन नगर स्तरीय जुन भएको छ यसमा हामीलाई खुसी छ। हार जित एउटाले हुन्छ दुधौली नगरपालिकाले जितेको छ यहाँ कुनै एक आठ भन्ने कुरा छैन हामी 14 वटाले प्रतिस्पर्धा गऱ्यौँ 14 वटा मध्येमा चाहिँ के भनेदेखि एकजना एउटा टिमले जित्ने हो जो एक आठ नम्बरले जितेको छ हामीले उहाँहरूलाई बधाई पनि दिइरहेका छौँ तर यही सन्दर्भमा चाहिँ सानो विषयलाई लिएर चाहिँ खेलाडीहरूमाथि हातपात गर्ने एक खालको चाहिँ किन जितको चाहिँ के भनेदेखि एउटा उत्माद देखाउने यो गतिविधि चाहिँ के भने राम्रो भएन। यो मुन्ने हो त्यसलाई सम्मान्यलाई चाहिँ के भने बिगार्ने किसिमको गतिविधि चाहिँ के भने भयो यो गतिविधि चाहिँ के भने नहोस्। प्रमुख जो हुनुहुन्छ यसलाई कसरी चाहिँ के भने साम्य गराउने हो र यसलाई कसरी चाहिँ के भनेदेखि यो यसलाई फेरि भोलिका दिनहरूमा चाहिँ यसलाई व्यवस्थित गर्ने हो यो विषयमा चाहिँ दुई नम्बर